हेलो एन्ड वेलकम ब्याक साथीहरू, आजको यो भिडियोमा हामी हरर थ्रिलर सिरिज हेलबाउन्डको पार्ट टू एक्सप्लेन गर्न जाँदैछौँ। सो पार्ट वान हेर्न छुटाउनु भएको छ भने मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा हालिदिएको छु। पार्ट वान हेरेर अनि यो पार्टलाई कन्टिन्यू गर्नुहोला। सो ढिलो नहरकिन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। अब फोर्थ एपिसोडको स्टोरी थर्ड एपिसोडमा भएको घटनाको 4 वर्षपछिको सिन देखाउँदै हुन्छ, जहाँ अब न्यू ट्रुथ एउटा ठुलो संस्था र धर्म बनिसकेको छ र यहाँ हामीलाई एउटा भिडियो एड देखाइन्छ। यो एडलाई न्यू ट्रुथले नै बनाएको थियो, जसमा न्यू ट्रुथले मान्छेलाई सही काम गर्नुपर्छ र सही बाटोमा लाग्नुपर्छ भन्दै थिए। न्यू ट्रुथकाले मान्छेले पाप गर्नु हुँदैन र यति गरेको छ भने नि त्यसलाई लुकाउनु हुँदैन भनिरहेका हुन्छन्। यहाँ हामीलाई देखाइन्छ कि एउटा मान्छेले डिग्री पाएपछि ऊ डराएर पहिले आत्महत्या गरेर मर्यो, तर पनि त्यो दिन 3 मोन्स्टर आएर मरेको मान्छे को शरीरबाट आत्मालाई जीवित गरेर त्यसलाई हेल यानि नर्गमा लगे र यसरी उसको हेलबाउन्ड भयो। हामी यहाँ यस्तो कयौं इक्जाम्पल देख्छौँ र यहाँ पास्टर किमले मान्छेहरूलाई पाप नगर्नु होला भन्दै हुन्छ। मिसेस पार्कको मृत्यु भएको ठाउँलाई म्युजियम बनाइन्छ र मान्छेहरूलाई न्यू ट्रुथको मोबाइल एप पनि डाउनलोड गर्न लगाइन्छ। अब हामीलाई अघि नै न्यू ट्रुथको एड बनाएको कम्पनीमा देखाइन्छ, जहाँ चाहिँ कम्पनीमा पहिल्यैबाट न्यू ट्रुथका मान्छेहरूलाई हामी देख्छौँ, जसले कम्पनीका मान्छेहरूलाई त्यो एडमा केही अचम्मका चेन्जेसहरू गर्न भन्दै हुन्छन्। यो एडलाई दुईटा प्रोड्युसर बायोङजे र जनवनले बनाउँदै हुन्छन्। तर हामी देख्छौँ कि प्रोड्युसर बायोङजेलाई न्यू ट्रुथ संस्थाबाट निकै प्रब्लम थियो। योङको अनुसार न्यू ट्रुथका मान्छेले पाप गरेको मान्छेको फ्यामिलीलाई टर्चर गर्ने गर्छन् र यसको साथसाथै एरोहेड्सको मनमानी पनि जताततै चल्ने गर्छ। हुन त क्राइमहरू धेरै ठाउँमा कम भएको भए पनि असली क्राइम त यही न्यू ट्रुथ र एरोहेडकाले गर्ने गर्छन्, जसको क्राइमको त रिपोर्ट पनि बन्ने गर्दैन। सो यो कुराहरू न्यू ट्रुथका मेम्बरलाई राम्रो लाग्दैन, सो उनीहरूले एडमा चेन्जेसहरू गर्न भनी त्यहाँबाट निक्लिन्छन्। अब यहाँ हामी थाहा पाउँछौँ कि प्रोड्युसर योङको श्रीमतीले आज नै बच्चालाई जन्म दिनुभएको हुन्छ। सो प्रोड्युसर चाँडै काम सकाएर हस्पिटल जान चाहन्थे र यता हामी प्रोड्युसर जुनवनलाई अलि अर्कै बिहेभ गरेको नि देख्छौँ। यहाँ योङले जुनवनको डेस्कमा एउटा कार्ड भेटाउँछन्, जो चाहिँ सोडो लङ नाम गरेको एउटा कम्पनीको हुन्छ र यो कार्डको पछाडि एउटा ठाउँको नाम लेखेको हुन्छ। अब यति बेलै जुनवन त्यहाँ आउँछ र मलाई मेरो वाइफसँग कति जानु छ भने आजको दिनको लागि बिदा लिन्छ। अब यता साँझ योङले आफ्नो काम सकाएर आफ्नो श्रीमतीलाई हस्पिटलमा भेट्न जान लाउँछन्, तर कारमा जाँदै गर्दा उनलाई जुवनको वाइफको कल आउँछ, जहाँ जुवनको वाइफले जुवन केही दिनबाट अलि अजीब बिहेभ गर्दैछ र ऊ घर पनि आउने गर्दैन, र झन् आज मलाई एउटा सोडो लोङ नाम गरेको कम्पनीबाट कल आएको थियो, जसले मलाई जुवनले ग्याम्ब्लिङ गर्छ भनेर बताएका थिए र त्यहाँ उसको निकै धेरै उधारी पनि छ भनेर बताएका थिए भन्छन्। अब यो कुरा सुनेर योङलाई हल्का अचम्म लाग्छ, किनकि जुवनले जुवा खेल्ने गर्दैनथ्यो। सो अब हस्पिटलमा आफ्नो श्रीमतीलाई भेट्न जानुको सट्टा योङ चाहिँ जुवनलाई खोज्न निक्लिन्छन्, जहाँ सुरुमा उनी त्यही कार्ड पछाडि लेखेको ठाउँ याङपियोङ फिसिङ स्पोटतिर जान्छन्। यतातिर चाहिँ योङको श्रीमती आइसियुमा राखेको आफ्नो बच्चालाई हेर्न जान लाउँछिन् र आफ्नो फोनबाट भिडियो रेकर्ड गरी योङलाई पठाउने सोच्छिन्। तर जब उनी बच्चाको नजिक जान्छिन्, अचानक उनले त्यहाँ बच्चाको नजिक एउटा एन्जललाई देख्छिन्, जसले उनको भर्खरै जन्मेको सन्तानलाई डिक्री दिँदै युआर बाउन्ड टु हेल, तिमी आजबाट 3 दिनपछि मर्न जाँदैछु भनेर एन्जल त्यहाँबाट गायब हुन्छ। यो एकदमै सकिङ हुन्छ, किनकि जन्मेको 2 दिन नहुँदै यो बच्चाले के नै पाप गरेको थियो होला र। सो यसबाट पनि हामी यो थाहा पाउँछौँ कि डिग्री टोटली ऱ्यान्डम हुने गर्छ। यहाँ अब यो सबै योङको श्रीमतीले फोनमा रेकर्ड गरेकी हुन्छन्। यता अब योङ चाहिँ कारमा त्यही फिसिङ स्पोटमा पुग्छ, तर त्यहाँ जाँदै गर्दा केही एरोहेड्सका मान्छेले उसलाई बाटोमा हल्का दुःख पनि दिन्छन्। अब फिसिङ स्पोटमा उसले जुवनलाई देख्छ र यहाँ जुवन योङलाई त्यहाँ देखेर हल्का आत्तिन्छ र यहाँ अब हामीले बल्ल एक्चुअलमा थाहा पाउँछौँ कि असलमा त जुवनलाई पनि डिग्री पाएको थियो र आज नै उसको मृत्युको समय आउनेवाला थियो। अब न्यू ट्रुथ ठुलो धर्म बनिसकेपछि कसैले डिग्री पाउने बित्तिकै न्यू ट्रुथले उनीहरूको मृत्युलाई लाइभ देखाउने गर्थे र त्यो पाप गरेको भन्ने मान्छेको फ्यामिलीलाई निकै ह्यारेस गर्ने गर्थे, जसले गर्दा उनीहरूको फ्यामिलीको निकै बदनामी हुने गर्थ्यो। सो यही कुराबाट बस्नको लागि कतिजनाले लुकेर मर्ने डिसाइड गर्थे। यो काममा त्यही सोडो लोङ नाम गरेको कम्पनीले मद्दत गर्ने गर्थ्यो, जसले यसरी मरेको मान्छेको मृत्युको सबै कुरा ह्यान्डल गर्थ्यो र उनीहरू देश छोडेर गएको छन् भनेर प्रमाण बनाइदिने गर्थ्यो। सो त्यही भएर नै सोडो लोङहरूले जीवनको फेक प्रोफाइल बनाए, जसमा उनीहरूले जुवनलाई जुवाडी मान्छे हो र उसमाथि ठुलो ऋण छ भनेर लगाइदिए, जबकि एक्चुअलमा यस्तो केही हुँदैन। अनि यसपछि सोडो कम्पनीले उसलाई शान्त ठाउँमा मर्न एउटा लोकेसन दिए र पछि ऊ मरेपछि सोडो कम्पनीकै मान्छे आएर उसको शरीरको ठिकाना लगाइदिने थिए। त्यसपछि सारा दुनियाँलाई जुवन लोन तिर्न नसकेर देश छोडेर गएको छ भनेर बताइने थियो, जसले गर्दा कमसेकम उसको फ्यामिली ह्यारेस हुनबाट बस्ने थिए। अब यस्तै नै हुन्छ र यहाँ टाइम आइपुगेपछि त्यही 3 मोन्स्टर आएर जुवनलाई मारिदिन्छन् र त्यसपछि सोडो कम्पनीका मान्छे आएर जुवनको रिमेन्सलाई त्यहाँबाट उठाएर लैजान्छन्।
यहाँ सोडोवालाहरूले योङलाई पनि यसको बारेमा कसैले नबताउनु भनी चेतावनी दिएर त्यहाँबाट जान्छन्। हामी देख्छौँ कि यो कम्पनीको एउटा मेम्बर एउटा प्रोफेसर थियो जसको नाम योङ जुन थियो, जसको इन्टरभ्यू योङले टिभीमा पहिले देखिसकेको थियो, र हामी थाहा पाउँछौँ कि यो कम्पनीको लिडर अरू कोही नभइकन एडभोकेट मिन हुन्छन्। यस, एपिसोड 3 इनमा मिनको बडीलाई एरोहेडका मान्छेले फ्याँकिदिएका थिए, तर मिन त्यहाँबाट बचेकी हुन्छन् र सेक्रेटली डिग्री पाएकाहरूलाई मद्दत गर्ने गर्थिन्। अब पछि यहाँ सोडोको मान्छेले योङलाई बियोस गरिदिन्छन् र उसलाई उसको कारसँगै बिच बाटोमा छोडिदिन्छन्। अब पछि योङलाई होस आएपछि ऊ आफ्नो वाइफ र बच्चालाई भेट्न हस्पिटल जान्छ, जहाँ पुगेर उसले आफ्नो भर्खरै जन्मेको बच्चाले डिग्री पाएको भन्ने कुरा थाहा पाउँछ, जुन कुरा सुनेर योङ भित्रबाट नै टुट्छ। अब अर्को दिन यता हामी न्यू ट्रुथका मान्छेलाई देख्छौँ, जसले जुवन अचानक कता गायब भयो भनेर उसको बारेमा पत्ता लाउन खोज्दै हुन्छन्। उनीहरूलाई अहिलेसम्म ऊ एउटा ग्याम्बलर थियो र लोनको समस्याले गर्दा देश छोडेर भाग्यो भन्ने कुरा मात्र थाहा थियो। यहाँ न्यू ट्रुथको एउटा मेम्बर डेकेन युजीले त्यो फिसिङ स्पोटमा सोडो कम्पनीको खसेको कार्ड देख्छ। अब यता न्यू ट्रुथकले अर्को डिग्री पाएको मान्छेलाई फेला पार्छन् र उसको डेमोन्स्ट्रेसन गर्दै हुन्छन्, र यो सबै पास्टर किमले नै होस्ट गर्ने गर्थे। यो डेमोन्स्ट्रेसन अति नै ड्रामेटिक हुन्छ, जसमा पास्टर किमले त्यो मान्छे र उसको फ्यामिलीको निकै बेइज्जत गर्छन्। यहाँ अब डिग्री पाएपछि असलमा यो मान्छेलाई नि सोडो कम्पनीले कन्ट्याक्ट गरेको थिए, र यहाँ पछि न्यू ट्रुथकले प्रेसर दिएपछि उसले उनीहरूलाई सोडोको बारेमा डिकेन युजलाई बताइदिन्छ। अब यहाँ टाइम आएपछि 3 मोन्स्टर आएर यसलाई मार्छन् र त्यही जलाएर गायब हुन्छन्। अब यो इभेन्ट सकिएपछि डेकेन युजले तुरुन्त गई त्यो सोडो कम्पनीको इन्फर्मेसन र उनीहरूको कार्ड पास्टर किमलाई गएर दिन्छ। यहाँ अब 4 पहिलोचोटि पास्टर किमले आफ्नो न्यू ट्रुथ अर्गनाइजेसनको अगेन्स्टमा भएको कम्पनीको बारेमा थाहा पाउँछन्। सो पास्टरले डेकेन युजीलाई आफ्नो सबै पावर युज गरी यिनीहरूलाई रोक भनेर अर्डर दिन्छन्। यतातिर योङ चाहिँ प्रोफेसर होयुङजुनसँग भेट्न गएको हामी देख्छौँ, किनकि उसको बच्चाले नि अब डिग्री पाइसकेको छ। योङले अब प्रोफेसरलाई त्यो भिडियो देखाउँछ, जुन देखेर प्रोफेसर र अरू सोडो मेम्बर्सहरू पनि सक हुन्छन्। यहाँ अब योङलाई लिडर मिनसँग लगिन्छ, जहाँ मिनले म तिम्रो र तिम्रो वाइफको पर्मिसनमा यो भिडियोलाई दुनियाँको अगाडि राख्न चाहन्छु भन्छन्, किनभने यो भिडियो देखेपछि दुनियाँका सबै मान्छेले बल्ल रियलाइज गर्नेछन् कि डिग्री पाप गरेर पाउने होइन, यो त ऱ्यान्डम हुने गर्छ। र यहाँ अब त्यसपछि न्यू ट्रुथको पर्दाफास्ट हुनेछ, तर योङ र उसको वाइफ आफ्नो बच्चाको भिडियो दुनियाँको अगाडि यसरी आउँछ भन्ने चाहँदैनथे। सो यो कपालले यो कुरा डिसाइड गर्न केही समय माग्छन्। अब यहाँ पछि घर फर्किने बेलामा प्रोफेसरले आफ्नो स्टोरी योङलाई बताउनुहुन्छ, जहाँ उहाँको छोरीले नि डिग्री पाएकी थिइन्। प्रोफेसरले बताउनुहुन्छ कि त्यो दिन उहाँ र उहाँको छोरी बिचमा जाँदै गर्दा अचानक उहाँको छोरीले डिग्री पाइन्, र झन् यति मात्र नभई उहाँको छोरीसँग त केवल 10 मात्र बाँकी थियो। यति बेलै अगाडिबाट दगुर्दै ती 3 मोन्स्टर आउन थाल्छन् र यहाँ यिनीहरू आत्तिन्छन्, जसले गर्दा यिनीहरूको कारको एक्सिडेन्ट हुन्छ। अब पछि ती मोन्स्टर त्यहीँ आएर प्रोफेसरको छोरीलाई अति कुट्छन् र त्यहीँ जलाएर मारिदिन्छन्। र यो कुरा प्रोफेसरको लागि निकै ट्रमेटिक थियो, किनकि यति सानो नानीले के नै गरेकी थिइन् होला। र यो स्टोरी सुनेर योङ निकै इमोसनल हुन्छ, जसपछि ऊ आफ्नो घर फर्किन्छ। यतातिर डेकेन युजीले एरोहेड्सको मद्दतबाट सोडो कम्पनीको बारेमा निकै धेरै कुरा पत्ता लगाउँछ, र यहाँ उसले सोडोको लिडर मिनो भनेर नि थाहा पाउँछ। यहाँ अब डेकेन युजीले एउटा सोडोको मेम्बरलाई आइडेन्टिफाई गरेर उसलाई समाउन नि सफल हुन्छ, र यहाँ उसले त्यो मेम्बरलाई निकै टर्चर गर्छ, जसले गर्दा त्यो मेम्बरले प्रोफेसरको आइडेन्टिटी रिभिल गरिदिन्छ। सो एरोहेड्सका मान्छेले प्रोफेसरको कारमा अट्याक गरी उहाँलाई समाउँछन्। अब प्रोफेसरको कारबाट एरोहेड्सकाले प्रोफेसर गइराख्ने ठाउँको लोकेसन पत्ता लाउँछन्, र यसबाट अब उनीहरूले मिन लुकेर बसेको ठाउँ नि पत्ता लगाइसकेका हुन्छन्। यिनीहरूले यहाँ प्रोफेसर र अरू समातिएका सोडो मेम्बर्सलाई जिउँदै फर्नान्समा जलाइदिन्छन्, जसपछि यिनीहरूले मिनलाई समाउनको लागि जान्छन्। यहाँ अब लुकेर बसेको ठाउँमा मिनले यिनीहरूलाई आउँदै गरेको देख्छिन्, र बल्ल बल्ल बसेर भाग्न सफल हुन्छन्। हुन त यो भाग्ने क्रममा उनी इन्जोर्ड भए पनि उनी बस्न चाहिँ सफल भएकी हुन्छन्। अब अर्को दिन एरोहेड्सका मान्छेले प्रोफेसर र अर्को मेम्बरको जलाएको लासलाई बाटोको बिचमा यी दुईटा पापी थिए भन्दै झुन्डाइदिन्छन्। यो देखेर आम जनता निकै डराउँछन्, र यो कुरालाई न्युजमा पनि देखाइन्छ। न्युजमा यही कुरा योङले पनि देख्छ, र आफ्नो वाइफलाई आफ्नो बच्चाले डिग्री पाएको कुरा कसैलाई नभन्नु भनेर म्यासेज गर्छ। तर हामी देख्छौँ कि यता योङको वाइफ त आफ्नो बच्चालाई लिएर न्यू ट्रुथको अफिस पुगिसकेका हुन्छन्, किनकि उनीहरूबाट यो समस्यामा मद्दत चाहन्थिन्। यो हामी सबैलाई एकदमै ठुलो बेवकुफी लागे पनि आम जनतालाई न्यू ट्रुथले यस्तो समस्यालाई सुल्झाउन सक्छन् जस्तो लाग्ने गर्थ्यो। अब अफिसमा योङको वाइफले न्यू ट्रुथको एउटा डेकेनलाई त्यो डिग्रीवाला भिडियो देखाउँछिन्, जसलाई धेरै उनीहरू पनि सक हुन्छन्। असलमा न्यू ट्रुथकाले त पाप गरेकाले डिग्री पाउँछन् भन्ने गर्थे, तर यो भिडियोमा त भर्खरै जन्मेको बच्चाले डिग्री पाएको थियो, जुन चाहिँ उनीहरूको मान्यताबाट टोटली फरक थियो। सो त्यही भएर न्यू ट्रुथका मान्छेले योङको वाइफबाट बच्चालाई खोज्छन् र यो कुरालाई दबाउन खोज्छन्। तर यो समयसम्म योङले मिनलाई कन्ट्याक्ट गरी न्यू ट्रुथको अफिसमा आइपुग्छ, जहाँ अब यिनीहरूले अन्तिममा केही गरी योङको वाइफ र बच्चालाई त्यहाँबाट निकाल्न सफल हुन्छन्। अब त्यहाँबाट निक्लेर न्यू ट्रुथकाले आफूलाई त्यति सजिलै खोज्न नसकुन् भनेर यिनीहरू सोल सिटी छोडेर अर्कै ठाउँ जान्छन्। यहाँ अब मिनले योङ र उसको फ्यामिलीलाई एउटा मान्छेको घर लैजान्छन्, जो पहिला चाहिँ एरोहेडको फलोअर थियो,
तर जब उसले आफैले डिग्री पायो उसले यस्तो संस्थामा विश्वास गुमायो र हामी यहाँ थाहा पाउँछौँ कि यो मान्छे अरू कोही नभइकन त्यही लाइभ स्ट्रिम गर्ने एरोहेडको फलोअर थियो। र इन्ट्रेस्टिङ कुरा के थियो भने यो लाइभ स्ट्रिम गर्ने मान्छेको डेट टाइमिङ यो बच्चाको डेट टाइमिङको ठिक 5 मिनटपछि थियो। अब यहाँसम्म आइपुग्दा योङको फ्यामिलीले बच्चाको डेमोन्स्ट्रेसनलाई सारा दुनियाँलाई देखाउन कुरामा एग्री गर्छन् जसबाट आम जनताले न्यू ट्रुथको झुट थाहा पाउनेछन्। इनफ्याक्ट मिनले त्यो बच्चाको डिग्रीवाला भिडियोलाई लाइभ स्ट्रिमरकै च्यानलमा हालिदिन्छन् किनकि उसको पहिल्यै धेरै अडियन्स थियो र यसले गर्दा कयौँ मान्छेले त्यो देख्छन् र यहाँ अब मिनले सबै दुनियाँलाई एउटा भर्खरै जन्मेको निर्दोष बच्चालाई पनि हेलबाउन्ड गरिएको छ भनेर एनाउन्स गर्छिन्। अब यो न्युज अति छिटो जताततै फैलिन थाल्छ र यो भिडियोलाई देखेर न्यू ट्रुथका मान्छेहरू डराउन थाल्छन्। उनीहरू मिनको लोकेसन पत्ता लाउन खोज्दै हुन्छन् र हामी देख्छौँ कि असलमा त यो लाइभ स्ट्रिमर अझै पनि भित्रभित्र मनबाट एरोहेडको प्रिन्सिपललाई फलो गर्ने गर्थ्यो र यहाँ ऊ लुकेर न्यू ट्रुथको पास्टर किमसँग कुरा गर्न जान्छ। उसले पास्टरलाई मलाई बच्चाको लोकेसन थाहा छ र मैले पनि डिग्री पाएको छु र मेरो मृत्युको टाइम चाहिँ बच्चाको मृत्युको ठिक 5 मिनटपछि छ भन्छ। यहाँ अब पास्टर किमले आफ्नो कुरामा फसाएर मिस्टर ली यानि यही स्ट्रिमरलाई सायद भगवान्ले नै तिमीलाई रोजेर पठाएको होला, तिम्रो मद्दतबाट भगवान्ले आफ्नो गल्तीलाई लुकाउन चाहनुहुन्छ, तिमीलाई एउटा ठुलो रोल भगवान्ले नै दिनुभएको छ भन्दै म्यानुपुलेट गर्छ र तिम्रो मृत्यु बच्चाको 5 मिनटपछि छ। सो तिमीले त्यो मृत्युलाई म्यानुपुलेट गरेर मान्छेलाई कन्फ्युज गर्न सक्छौ र यही कुरा भगवान्ले तिमीबाट चाहनुहुन्छ भनेर यहाँ पास्टर किमले मिस्टर लीलाई म्यानुपुलेट गर्न सफल हुन्छ। अब यो सुनेर ली एकदमै खुसी हुन्छ र आफैलाई भगवान्को रूप मान्न थाल्छ। इनफ्याक्ट अब ऊ मिन र योङको फ्यामिलीको अगेन्स्टमा भइसक्या हुन्छ। यतातिर यही बेला न्यू ट्रुथकाले यो मिस्टर लीको फोनलाई ट्रेस गरेर उसको लोकेसन पत्ता लाउँछन् र यहाँ थाहा पाइसकेपछि डेकेन युजी र अरू केही डेकेनसँग योङ र उसको फ्यामिलीलाई खोज्न त्यही एरियातिर जान्छन् र उनीहरूको मद्दत यहाँ पुलिसले नै गर्दै हुन्छ। यतातिर अब यो लाइभ स्ट्रिमर लीले सोडोको मान्छेमा नि हमला गरिदिन्छ र योङ र मिनमाथि पनि हमला गरिदिन्छ। यही बेला योङको वाइफ बच्चालाई लिएर बिल्डिङ बाहिर जान्छन् र त्यहाँ कयौँ मान्छे हुन्छन्। अब उनले यहाँ मान्छेहरूको बिचमा चिच्चाउँदै आफ्नो बच्चालाई डिग्री पाइसकेको छ भन्दै एनाउन्स गर्छिन् र बच्चालाई त्यही बिचको ग्राउन्डमा राखिदिन्छन्। यसको केही समयमा नै एउटा ठुलो बुम आवाज आउँछ र ती तीनवटा मोन्स्टर त्यहाँ आइपुग्छन्। अब यहाँ यो मोन्स्टरले बच्चालाई अट्याक गर्नु अघि एउटा आमाको मनले मान्दैन र यहाँ योङको वाइफले त्यही भएर आफ्नो बच्चालाई लिएर यताउता भाग्न थाल्छिन्। यति बेलैसम्म योङी त्यहाँ आइपुग्छ र उसले नि मोन्स्टरलाई हमला गर्न खोज्छ आफ्नो बच्चालाई बचाउनको लागि। यहाँ यो सबै घटना वरिपरि भएका मान्छेले हेर्नुको साथसाथै रेकर्ड र लाइभ स्ट्रिम पनि गर्दै थिए। अब यस्तै गर्दा गर्दै एक पलमा योङ र उसको वाइफले बच्चालाई बचाउन बच्चाको वरिपरि आफू बसेर बच्चालाई लुकाउँछन् र यहाँ ती मोन्स्टरले बच्चालाई जलाइदिन्छन् र यसपछि उनीहरू त्यहाँबाट जान्छन्। तर हामी यहाँ अचम्मको कुरा के देख्छौँ भने त्यहाँ बच्चालाई यहाँ केही पनि भएको हुँदैन, बरु योङ र उसको श्रीमती जलेर मरिसकेका हुन्छन्। यहाँ अब यो मिराकल सबैले आफ्नो आँखा अगाडि देखिसकेका हुन्छन् र यही पल त्यो लाइभ स्ट्रिमरले बच्चा मर्नुपर्छ यो भगवान्को इच्छा हो भन्दै बच्चालाई मार्न कोसिस गर्छ। मिनले यहाँ उसलाई यस्तो गर्नबाट रोक्छिन् र यही बेला त्यो लाइभ स्ट्रिमरको डेथको समय पनि आउँछ र त्यहाँ तीनवटा मोन्स्टर फेरि आएर लाइभ स्ट्रिमरलाई नै मारिदिन्छन्। अब किनकि यो सबै घटना लाइभ भइरहेको थियो त्यो ठाउँको बारेमा थाहा पाएर न्यू ट्रुथका मान्छे नै त्यहाँ आइपुग्छन्। यो सबै देखेर मान्छेको न्यू ट्रुथबाट विश्वास हट्न लागिसकेका हुन्छ। सो उनीहरूले न्यू ट्रुथका मान्छेलाई बच्चालाई लैजानबाट रोक्दै हुन्छन् र यो देखेर डेकेन युजीले यहाँ एउटा बुढो मान्छेलाई निकै कुट्छ। तर अब यहाँ पहिला न्यू ट्रुथको साथ दिएको पुलिसले नै अब डेकेन युजीलाई एरेस्ट गर्छन् र यही सबै हुँदै गर्दा मिन बच्चालाई लिएर यहाँबाट निक्लिन्छन्। यहाँ अब मिनको मद्दत एउटा ट्याक्सी ड्राइभरले गर्छ जसले मिनलाई त्यहाँबाट पर लैजान थाल्छ र हामी बुझ्छौँ कि अब सुस्त सुस्त सबै मान्छेले असलियत रियलाइज गर्न थालिसकेका छन्। सो अब मान्छेहरूले अन्धभक्त भएर न्यू ट्रुथको कुरा मान्ने थिएनन् र यो हेर्दा अब सबै कुरा ठिक होला जस्तो लाग्छ। तर मेन मुद्दा त आखिर यी मोन्स्टरले कसलाई र किन मार्ने गर्छन् भन्ने कुरा अझैसम्म थाहा नै छैन। तर सिजन 1 इन्डमा एउटा एक्सट्रिम सकिङ घटना हुन्छ जहाँ हामी देख्छौँ कि मिसेस पार्क जसको सबैभन्दा सुरुमा डेमोन्स्ट्रेसन भएको थियो हामी यहाँ त्यही म्युजियम बनेको ठाउँमा उहाँको शरीरको रिमेनिङ्सलाई देख्छौँ। तर अचानक यो रिमेन्स हल्लिन थाल्छ र यो रिमेन्सबाट अचानक एउटा शरीर बन्न थाल्छ र अन्त्यमा मिसेस पार्क जिउँदो हुन्छन् र यही सँगै हेलबाउन्डको सिजन 1 यही इन हुन्छ। सो यो थियो हेलबाउन्ड सिजन 1 कम्प्लिट स्टोरी। सो अब एक्चुअलमा यो मोन्स्टर को थिए र आखिर यो सबै किन भइरहेको छ र अन्त्यमा पार्क कसरी जिउँदो भइन् र के अब सबै मरेका मान्छे यसरी नै जिउँदो हुनेछन् त, यी सबैको एन्सर हामीले सिजन 2 पाउनेछौँ जुन यही मन्थमा आउँदैछ र म सिजन 2 पार्ट 1 मन्डेसम्म लिएर आउनेछु। सो यो भिडियोलाई सकेसम्म धेरै लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नुहोला। आजको लागि यति नै, थ्याङ्क्स फर वाचिङ।